सम्पूर्ण साथीहरुलाई नमस्ते एवं हार्दिक स्वागत छ। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ लक्स इन्फो नेपाल युट्युब च्यानल। यस च्यानलबाट तपाईहरुले हरेक दिन जसो नयाँ विषयवस्तुहरुमा जानकारीहरु हेर्दै आइराख्नु भएको छ। आज पनि तपाईहरुमाझ एउटा नयाँ जानकारी लिएर आएको छु जुन चाहिँ राष्ट्रिय परिचय पत्रसँग सम्बन्धित विषयवस्तु रहेको छ। तपाईहरु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र छेउमै रहेको बेल आइकन नभुल्नु होला। अब भने आजको विषयवस्तुतर्फ लाग्ने छौं। आजको विषयवस्तु तपाईहरुले कभरमा हेरेर पनि जानकारी पाइसक्नु भएको छ जुन चाहिँ राष्ट्रिय परिचय पत्र सम्बन्धीको रहेको छ, जसमा तपाईहरुले जिज्ञासा राख्नु भएको थियो। धेरैवटा प्रश्नहरु गर्नु भएको रहेछ र त्यसको चाहिँ कसरी समाधान गर्ने भनेर त्यसको उत्तर मैले चाहिँ आज तपाईहरुमाझ यो भिडियोमा लिएर आएको छु र यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईहरुले राख्नु भएको जिज्ञासाको सम्पूर्ण उत्तरहरु यसै भिडियोबाट दिनेछु। अब भने सुरु गर्नेछौं। सबैभन्दा पहिलो कमेन्ट राख्नु भएको रहेछ, यहाँनिर हेरौं। नवीन सानुजीले लेख्नु भएको छ, 1 वर्ष अघि राष्ट्रिय परिचय पत्र फर्म भरेको, आजसम्म नम्बर आएको छैन। पासपोर्ट रिन्यू गर्नु छ, अर्जेन्ट। के गर्नु पर्छ? मलाई आइडिया दिनुस् न हजुर। डाइरेक्ट काठमाडौँ डिपार्टमेन्ट अफ पासपोर्टमा आयो भने बनाइदिहाल्छ कि नै भनेर सोध्नु भएको रहेछ। यसको चाहिँ नवीन सानुजीको तपाईको उत्तर चाहिँ के भने, राष्ट्रिय परिचय पत्र भर्नु भएको तपाईले 1 वर्ष अगाडि नै हो भने चाहिँ तपाईले फेरि पनि तपाईले राष्ट्रिय परिचय पत्र भर्न पाउनुहुन्न, अर्थात मिल्दैन। यसमा चाहिँ तपाईको डबल इन्ट्री हुँदैन। त्यसैले तपाईले पहिला जुन भर्नु भएको थियो त्यसको तपाईले त्यसैबाट चाहिँ एउटा मात्रै तपाईको एनआईडी बन्छ, अर्थात तपाईको राष्ट्रिय परिचय पत्र नम्बर त्यही नै हुन्छ। तपाईले 1 वर्ष अगाडि तपाईले गाउँबाटै भर्नु भएको छ भने तपाईसँग त्यसको स्लिप रहेको हुन्छ र तपाईले जिल्ला प्रशासन वा तपाईको इलाका प्रशासन जहाँ रहेको छ र तपाईसँग यदि त्यो स्लिप छ भने चाहिँ त्यो स्लिपको तपाईको माथिपट्टि आवेदन नम्बर रहेको हुन्छ। पक्कै पनि तपाईलाई थाहा छदैछ, हेर्नु भएको पनि होला। त्यो स्लिपमा रहेको तपाईको जुन आवेदन नम्बर छ त्यसलाई चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने आफ्नो मोबाइलको मेसेज बक्समा गएर एन स्पेस त्यसपछि तपाईको आवेदन नम्बर लेखेर तपाईले चाहिँ 30001 अर्थात 30001 मा चाहिँ एसएमएस पठाउन सक्नुहुन्छ। त्यसपछि तपाईले तपाईको राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सक्नुहुन्छ। यदि त्यसरी पनि प्राप्त नभएको खण्डमा चाहिँ तपाईले तपाईको एनआईडी को जुन एउटा हेल्प नम्बर रहेको छ त्यो पनि म तपाईलाई प्रोवाइड गरौँला। त्यसमा तपाईले सम्पर्क गरेर पनि बुझ्न सक्नुहुन्छ, अर्थात सोध्न सक्नुहुन्छ है त। तपाईको जिज्ञासा पक्कै पनि समाधान भयो होला भन्ने लाग्छ। यदि अन्य कुराहरु छन् भने कमेन्ट बक्समा राख्न नभुल्नु होला। तपाईले चाहिँ त्यही नै गर्नुपर्छ है त। ओके, दोस्रो कमेन्ट रहेको छ, विकास गौतमजीले गर्नु भएको रहेछ। सर, नागरिकताको जारी मिति राख्दा द इयर रेन्ज शुड नट बी इन 1977 to 2099 भन्छ किन होला? यसको समाधान सम्बन्धी एउटा भिडियो बनाउनु भन्नु भएको रहेछ। विकासजी, तपाईको उत्तर अर्थात तपाईको प्रश्नको समाधान चाहिँ मैले अर्को भिडियो बनाइसकेको थिएँ। पक्कै पनि हेर्नु भएको छ भने यो भन्दा अघिल्लो भिडियो हेर्नु होला। र तपाईले चाहिँ त्यसमा के गर्न सक्नुहुन्छ भने तपाईले हाम्रो किबोर्ड लाइट तपाईले मोबाइलबाट भर्नु भएको छ भने चाहिँ हाम्रो किबोर्ड भन्ने चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यो किबोर्डमा रहेको चाहिँ फन्ट मध्येको जुन नम्बरको फन्ट हुन्छ त्यसबाट तपाईले इन्ट्री गर्नुभयो भने तपाईको चाहिँ त्यसबाट सक्सेस हुन्छ है त। मैले चाहिँ तपाईलाई त्यो अघिल्लो भिडियोमा राखेको छु, त्यो भिडियो हेर्नु होला, क्लियर हुन्छ। अनि हाउ टु कोड भन्नेले लेख्नु भएको छ, म मोरङको मान्छे, सुनसरीमा अपोइन्टमेन्ट लिन मिल्छ? मोरङमा अपोइन्टमेन्ट डेट नै खाली छैन भन्नु भएको रहेछ। स्योर, हाउ टु कोडले लेख्नु भएको कमेन्टको उत्तरमा चाहिँ तपाईले सुनसरीबाट पनि अपोइन्टमेन्ट लिन मिल्छ, तर तपाईको कार्ड आउने बेलामा चाहिँ सुनसरीमै कार्ड आउँछ। तपाईको समाधान त्यही नै हो, सजिलो तरिकाले। तपाईले जहाँबाट पनि अपोइन्टमेन्ट लिन सक्नुहुन्छ, त्यो दिन त्यहाँ तपाई बायोमेट्रिक दिन जान सक्नुहुन्छ, तर तपाईको पछि कार्ड आउने बेलामा चाहिँ त्यही ठाउँमा नै कार्ड आउँछ है त। ओके, तेस्रो हेरौँ, अर्को हेरौँ कमेन्ट। दीपक यादवजीले लेख्नु भएको छ, सर, मैले धेरै पहिले अनलाइन एप्लिकेसन सबमिट गरिसकेछु सिरामा हुँदा। अब काठमाडौँबाट नेसनल आइडी कार्ड बनाउन खोजिरहेको छु, तर एडिट भइरहेको छैन। एडिट गर्न नमिल्ने भएर एपोइन्टमेन्ट डेट चुज गर्न मिलिरहेको छैन भन्नुभएको छ। के भन्नुभएको रहेछ भने अनलाइन एप्लिकेसन तपाईले चाहिँ सबमिट गरिसक्नु भएको रहेछ दीपक यादवजी हैन? त्यो भएको भएर हो। यदि सबमिट नभएको भए चाहिँ एडिट गर्न मिल्थ्यो। यदि तपाईले सबमिट गरिसक्नु भएको छ भने चाहिँ तपाईले त्यहाँ गएर अपोइन्टमेन्ट लिनु भएन यदि भने तपाईले फेरि अर्को एउटा न्यू इनरोलमेन्ट गरेर चाहिँ तपाईले आफ्नै नम्बरबाट क्रिएट गर्न सक्नुहुन्छ है त। त्यहाँबाट क्रिएट गर्नुभयो भनेर अनि तपाईले जहाँबाट पनि बनाउन सक्नुहुन्छ। यदि सबमिट मात्रै भएको केसमा र तपाई नपुगेको केसमा चाहिँ त्यसरी बनाउन सक्नुहुन्छ। फेरि तपाईले न्यू इनरोलमेन्ट गरेर नयाँ
रिक्वेस्ट नम्बर लिनु होला है त दिपक यादवजी। अर्को विनोद राजले लेख्नु भएको छ, सर मैले राष्ट्रिय परिचय पत्र वार्डमा बनाएको थिएँ अनि राष्ट्रिय परिचय पत्र बनाइसकिएपछि एउटा पेपर दिन्छ नि, त्यो पेपर नै हराएको छ अनि त्यो पेपर निकाल्न के गर्नुपर्छ भनेर सोध्नु भएको रहेछ विनोद राजजीले। ओके, विनोदजीले सोध्नुभएको प्रश्नको उत्तर चाहिँ के हुन्छ भने तपाईँले अब दिएको स्लिप हराइसक्नु भएको छ भने चाहिँ तपाईँले आफ्नो इलाका प्रशासन कार्यालय अर्थात् जिल्ला प्रशासन कार्यालय जहाँ पनि रहेका छन् एनआइटीको टिमसँग तपाईँले गएर त्यहाँ गएर छलफल गरेर चाहिँ तपाईँको आफूले चाहिँ आफ्नो नागरिकता चाहिँ लिएर जानु होला साथमा, र त्यो नागरिकता लिएर गएर चाहिँ तपाईँले आफूले हराएको कुरा चाहिँ त्यहाँनिर गएर बताउन सक्नुहुन्छ र त्यो एनआइटीको टिमले चाहिँ तपाईँलाई त्यसको एनआइएन लिनको लागि चाहिँ सपोर्ट गर्नुहुनेछ पक्कै पनि। यदि त्यहाँबाट पाउनु भएन भने चाहिँ तपाईँले त्यहाँबाट चाहिँ एउटा रिक्वेस्ट पेपर बनाउन सक्नुहुन्छ जिल्ला प्रशासन वा इलाकाबाट, र त्यो पेपर लिएर चाहिँ तपाईँले तपाईँको नेसनल आइडी कार्डको डिपार्टमा गएर सम्पर्क गर्न पनि सक्नुहुन्छ है त। तर सम्भवतः तपाईँको काम चाहिँ जिल्ला प्रशासन वा इलाका प्रशासनबाट नै हुन्छ। तपाईँले एनआइडीको टिमसँग चाहिँ भेट्नु होला र त्यहाँ गइसके पछाडि उहाँहरूलाई तपाईँको नागरिकता बोकेर जानु होला है त, ओरिजिनल नागरिकता। ओके, अर्को कमेन्टतर्फ लागौँ। गोविन्दजीले लेख्नु भएको छ, आजै लेख्नु भएको कमेन्ट रहेछ, सर मेरो नाम नागरिकतामा इङ्ग्लिसमा GOVINDA छ तर नेसनल आइडेन्टिटी कार्डमा GOVINDA छ। सर सच्याउन भनेको ठाउँमा जाँदा पछि वार्डमा टोली दिने बेलामा सच्याउन मिल्छ भन्छ, सर कसरी सच्याउन सकिन्छ त भनेर भन्नुभएको रहेछ। अब यसको जवाफ भनेको तपाईँको प्रश्नको जवाफ चाहिँ के हुन्छ भने तपाईँले अब पहिलो कुरा त तपाईँले अनलाइनमा भर्नु भएको हो कि तपाईँले टोलीमा गएर अफलाइनबाट भर्नु भएको, त्यो कुरा क्लियर भएन है। यदि तपाईँले अनलाइनबाट भर्नु भएको छ भने चाहिँ तपाईँको एनआइएन आइसकेको हुनसक्छ होइन, नेसनल आइडेन्टिटी कार्डको नम्बर चाहिँ तपाईँको आइसकेको हुनसक्छ, र अफलाइनमा बनाइसकेको भए पनि तपाईँले यदि पहिले नै बनाउनु भएको छ भने त तपाईँको पक्कै पनि एनआइएन आइसकेको पनि हुनसक्छ। यदि आइसकेको छैन भने पनि तपाईँको त्यहाँबाट टिमले सबमिट गरिसकेपछि त्यो सिधै गृह मन्त्रालयको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा चाहिँ तपाईँको डकुमेन्टहरू सहित तपाईँको जुन फाइल हुन्छ त्यो चाहिँ यहाँनिर सबमिट गरिसकेको हुन्छ तपाईँको टोलीले, अर्थात् त्यहाँनिर राष्ट्रिय परिचय पत्र बनाउन गएको टिमले। त्यसैले तपाईँले चाहिँ अब अन्तिम विकल्प चाहिँ के हुनसक्छ भने तपाईँले यदि एनआइएन आइसकेको छ भने तपाईँले कार्ड प्राप्त गर्ने बेलामा, अर्थात् यदि तपाईँलाई अहिले नै तुरुन्तै डकुमेन्ट सच्याउनु छ भने चाहिँ जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालय जहाँबाट पनि तपाईँले एउटा सिफारिस लिएर राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा चाहिँ सम्पर्क गर्न, अर्थात् त्यहाँनिर गएर तपाईँले सच्याउनु पर्ने के हो त्यो चाहिँ दिन सक्नुहुन्छ, आवेदन दिन सक्नुहुन्छ है त। यसको चाहिँ मेन तपाईँको सही यसको जवाफ चाहिँ त्यही नै हुनसक्छ। यदि तपाईँले तत्कालै रिसेन्ट मैले भनिहालेँ तपाईँले इम्पोर्टेन्ट अर्थात् तत्कालै आवश्यकता हो भने चाहिँ तपाईँले सिफारिस लिएर जान सक्नुहुन्छ। तर यदि तपाईँलाई तत्काल आवश्यकता छैन, एनआइएन नम्बर मात्रै आवश्यक हो भने चाहिँ तपाईँको नम्बर चाहिँ त्यही हुन्छ, नाम मात्रै सच्याउने हो। तपाईँको राष्ट्रिय परिचय पत्रको नम्बर चाहिँ त्यही नै हुन्छ होइन, नाम जे भए पनि परिचय पत्रको नम्बर चाहिँ त्यही हुने भएको भएर परिचय पत्र चाहिँ तपाईँले नम्बर चाहिँ जहाँ पनि युज गर्न सक्नुहुन्छ, तर नाम मात्रै फरक पर्ने भएको हुनाले चाहिँ तपाईँले नाम चाहिँ पछि पनि सच्याउन सक्नुहुन्छ जब कार्ड तपाईँलाई हातमा प्राप्त हुन्छ है त। ओके, अर्को कमेन्टतर्फ लागौँ। प्रकाश बस्यालजीले लेख्नु भएको छ, ओडामा बनाएको राष्ट्रिय परिचय पत्रको नम्बर अहिलेसम्म दिएको छैन, पासपोर्ट बनाउन खोज्दा चाहिँदो रहेछ, कसरी पत्ता लगाउने हो सर परिचय पत्र नम्बर भनेर भन्नुभएको रहेछ। अब तपाईँको यसको जवाफ चाहिँ के हुनसक्छ भने यदि तपाईँले वडामा बनाउनु भएको छ भने चाहिँ तपाईँसँग एउटा वडा कार्यालयमा आउँदाखेरिको टिमले दिएको एउटा स्लिप हुन्छ जुन चाहिँ राष्ट्रिय परिचय पत्रको स्लिप छ, त्यसमा चाहिँ आवेदन नम्बर लेखिएको हुन्छ। त्यो आवेदन नम्बरलाई चाहिँ तपाईँले एन स्पेस त्यस पछाडि चाहिँ तपाईँको आवेदन नम्बर मेसेज बक्समा टाइप गरेर 3001 अर्थात् 30001 मा चाहिँ एसएमएस गर्न सक्नुहुन्छ। त्यसरी एसएमएस गरिसकेपछि चाहिँ तपाईँलाई एनआइडी नम्बर चाहिँ प्राप्त हुन्छ र त्यो नम्बरलाई तपाईँले युज गर्न सक्नुहुन्छ। परिचय पत्रको नम्बर भन्नुभएको छ त्यो चाहिँ त्यसरी नै प्राप्त हुन्छ है त। यदि त्यसरी प्राप्त भएन भने चाहिँ तपाईँले एकचोटि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा एकचोटि सम्पर्क गरेर पनि सोध्न सक्नुहुन्छ। सम्भवतः तपाईँको त्यसरी नै मेसेजमा आउँछ। कोहीको चाहिँ मेसेजमा नआउने समस्या छ भनेर पनि
कमेन्ट गर्नुभएको थियो। त्यो कमेन्टको आधारमा चाहिँ मैले तपाईँलाई के भन्नु खोजेको भने एकचोटि विभागमै सम्पर्क गर्नुभयो भने तपाईँलाई सरल तरिका पनि बताउनु हुनेछ। सम्भवतः त्यसरी ट्राई गर्नुभयो भने पक्कै पनि आउनेछ। ओके, अर्को अभिषेक मगर्जीले लेख्नु भएको रहेछ, दाजु मैले राष्ट्रिय परिचय पत्र बनाइसकेँ, तर त्रिपुरेश्वरमा पासपोर्टको लागि अनलाइन फर्म भर्न थियो, तर तिनीहरूले भर्दैन भन्छ, पैसा तिरेर पनि प्याक छ भन्छ, के गर्नु पर्ने हो? नभएर हाम्रै के लेख्नु भएको रहेछ, सरी पछाडिको चाहिँ यहाँ मैले रिड मोडमा चाहिँ क्लिक गरिरहेको छु। सम्भवतः उहाँले लेख्नु भएको छ, दाजु मैले राष्ट्रिय परिचय पत्र बनाइसकेँ, तर त्रिपुरेश्वरमा पासपोर्टको लागि अनलाइन फर्म भर्न थियो, उनीहरूले चाहिँ भर्दैन भन्छ, पैसा तिरेर पनि प्याक छ भनेको डेट लिन चाहिँ उहाँले पाउनु भएको रहन्छ भन्ने कुरा चाहिँ लेख्नु भएको रहेछ अभिषेकजीले। ओके, यो चाहिँ अहिले के छ भने डिपार्टमेन्ट अफ पासपोर्टमा चाहिँ 2 दिनमा पासपोर्ट दिने सिस्टम छ, जुन चाहिँ ई पासपोर्ट रहेको छ, जसको दस्तुर चाहिँ तपाईँको 34 पेजको 12,000 रुपियाँ शुल्क लाग्छ। अब त्यसको लागि चाहिँ तपाईँले सबैभन्दा पहिले चाहिँ एनआइडी नम्बर आवश्यक पर्छ। अब तपाईँसँग एनआइडी पक्कै पनि रहेछ, उहाँले चाहिँ पासपोर्टको समस्या लेख्नु भएको छ एनआइडी भन्दा पनि। अब यसमा चाहिँ के हो भने तपाईँको पासपोर्टको डेट लिनको लागि चाहिँ तपाईँको आफ्नै, यदि तपाईँलाई तत्काल चाहिँ पासपोर्ट आवश्यक छैन, अर्थात् रिसेन्टली तपाईँलाई 2-4 दिनमै पासपोर्ट आवश्यकता छैन, 1 महिनासम्म 45 दिनसम्म चाहिँ आवश्यक छैन भने तपाईँले जिल्ला प्रशासन कार्यालयबाट पासपोर्टको लागि आवेदन दिनु होला र त्यहाँबाट आवेदन दिँदा तपाईँलाई पासपोर्टको रेट पनि सस्तो पर्छ र तपाईँलाई तत्काल आवश्यकता छैन भने त्यहाँबाट आवेदन दिनु होला भन्न चाहन्छु, सबैभन्दा पहिलो कुरा त। दोस्रो कुरा, यदि तपाईँले रिसेन्टली तपाईँलाई पासपोर्ट आवश्यकता हो भने तपाईँले डिपार्टमेन्ट अफ पासपोर्ट को लागि चाहिँ डेट राखेर लिनुपर्ने हुन्छ। अब त्यो डेट तपाईँले आफैले पनि घरमै बसेर पनि फर्म भर्न सक्नुहुन्छ त्यो डेटको लागि, जुन चाहिँ हरेक दिनको बिहान 11 बजे मात्रै पासपोर्टको लागि खुल्छ। यदि त्यो भएन भने चाहिँ तपाईँले अब कुनै साइबर वा अन्य ठाउँबाट पनि तपाईँले भर्न सक्नुहुन्छ, इन्टरनेट एक्सेस राम्रो भएको ठाउँबाट तपाईँले भर्नुपर्ने हुन्छ। र अब त्यसरी डेट लिनको लागि चाहिँ एकदमै गाह्रो भइरहेको भनेर चाहिँ धेरै समस्याहरू पनि छन्। न्युजहरूमा पनि अब यो धेरैले चाहिँ एउटा रिपोर्ट पनि गर्नुभएको रहेछ, के यो पासपोर्टको कार्यालयमा नजिक रहेका जुन फर्म भर्ने स्थानहरू छन् त्यहाँबाट चाहिँ फर्म भर्न मिल्ने, अन्य ठाउँबाट फर्म भर्न नमिल्ने, यसको रिजन के होला भनेर धेरैले कमेन्ट पनि गर्नुभएको, रिपोर्ट पनि गर्नुभएको भेटियो। अब यसको रिजन चाहिँ यहाँ पक्कै पनि हामीलाई थाहा हुने कुरा पनि भएन होइन। अब डेट लिने भनेपछि त सबैले जहाँबाट पनि इन्टरनेट एक्सेस भएको ठाउँबाट चाहिँ भर्नु मिल्नुपर्ने हो। अब यसको जवाब तपाईँलाई ठ्याक्कै के दिउँ भने तपाईँले अब हरेक दिन 11 बजे चाहिँ ट्राई गर्न सक्नुहुन्छ। मैले त के भन्न चाहन्छु भने तपाईँले यदि इम्पोर्टेन्ट छैन भने तत्काल 30 देखि 45 दिनसम्म तपाईँलाई आवश्यकता पासपोर्टको छैन भने चाहिँ तपाईँले जिल्ला प्रशासन कार्यालयबाट नै अप्लाई गर्दा बेटर हुन्छ। तर यदि त्यस्तो भएन, तपाईँलाई कतै रिसेन्टली जानुपर्ने तर पासपोर्ट भिजाहरू केही भइसकेको हुनाले चाहिँ अब तत्कालै जानुपर्ने हो भने चाहिँ तपाईँले कुनै ठाउँको सिफारिस वडा वा अन्य ठाउँबाट तपाईँलाई तत्कालै पासपोर्ट चाहिएको हुने सिफारिस लिएर तपाईँले अन्य जिल्लाको डेट राखेर तपाईँले पासपोर्टको लागि आवेदन दिन सक्नुहुन्छ। जस्तै तपाईँ यदि अब मानौँ तपाईँ ओखलढुङ्गाको हुनुहुन्छ भने यदि झापाको चाहिँ पासपोर्टको डेट अर्थात् तपाईँले डेट लिन पनि सक्नुहुन्छ र त्यो डेट लिएर तपाईँले पासपोर्ट बनाउन पनि सक्नुहुन्छ, यदि इमर्जेन्सी भएको खण्डमा मात्र है, तत्काल चाहिएको खण्डमा। नभए चाहिँ तपाईँले सकेसम्म जिल्ला प्रशासनबाट गर्नु होला भन्न चाहेँ मैले। ओके, थ्याङ्क यू, तपाईँको कमेन्टको लागि पनि धन्यवाद। यिनै कमेन्टहरू रहेछन् आजको चाहिँ विशेष। अन्य कमेन्टहरू पनि म तपाईँले गर्नुभएको कमेन्टहरूको चाहिँ केही जवाब दिन चाहेँ। राष्ट्रिय परिचय पत्रमै जाउँ, यहाँनिर चाहिँ अन्य अरूले पनि लेख्नु भएको छ, उहाँहरूको कमेन्टको चाहिँ भइसकेको छ। यहाँ राज यादवजीले लेख्नु भएको पनि पक्कै पनि भइसक्यो होला, अभिषेकजीको पनि भइसकेको छ। मैले ल्यापटपबाट रिक्चेन डोल्माजीले लेख्नु भएको रहेछ, मैले ल्यापटपबाट भरेको करेक्ट डेट इन्टर गर्नु भन्यो, सबै डिटेल ठिक छ भन्नुभएको रहेछ। त्यो पक्कै पनि त्यो डेटमा चाहिँ अलिकति के छ भने टाइप गर्दाखेरि इयर मन्थ र डे मिलाउनु पर्ने हुन्छ, त्यो चाहिँ ठिक ठिक ठाउँमा राख्नु होला, त्यहाँनिर चाहिँ मिस्टेक भएको हुनसक्छ है त। नभए चाहिँ त्यो
अन्य समस्या चाहिँ त्यसमा छैन ल्यापटपबाट गर्दा मोबाइलबाट चाहिँ अलिकति की नमिल्ने चाहिँ हुनसक्छ है त ओके विशेष चाहिँ अलि इम्पोर्टेन्ट कमेन्टहरू चाहिँ यिनै रहेछन् हजुरहरूलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद फेरि अर्को भिडियोमा हामी भेट हुने नै छौँ त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला तपाईँलाई केही सुझाव सल्लाह प्रतिक्रिया छन् कमेन्ट बक्समा राख्नु होला र राष्ट्रिय परिचय पत्रको बारेमा अन्य कुरा हेर्नको लागि DONIDCR.gov.np मा लगइन गरेर हेर्न सक्नुहुन्छ है त ओके धन्यवाद नमस्ते